रंग बिरंगी सुंदर फूल दिने कम खर्चमा धेरै मात्रामा वर्षैभरि फुलिरहने फूल हो जिरेनियम। आज यिनै सुंदर फूल दिने जिरेनियम प्लान्टको हेरचाहबारे चर्चा गर्न गइरहेछु म। साथीहरु हो तपाईहरु सबैलाई हाम्रो फुलबाडी च्यानलमा स्वागत छ। जति पनि नयाँ साथीहरु मेरो च्यानलसित जोडिनु भएको छ सब्स्क्राइब गर्नु नभुलिनु होला, साथसाथै त्यो छेउको बेल आइकनलाई पनि थिचिदिनुहोस्। त अब नगरी अब भिडियो सुरु गरौँ है। त हुन त जिरेनियम ठन्डामा फुल्ने प्लान्टहरूमा गनिन्छ, तर यसमा तपाईँले अलिकति राम्रोसँगले हेरचाह गर्नु हो भने यो वर्षैभरि फुलिरहन्छ। यो पहाडी इलाकामा अलिकति ठन्डा जग्गामा धेर फुल्छ र राम्रो फुल्छ, तर यसलाई मधेसतिर पनि गरम जग्गामा पनि लगाइन्छ र गरम जग्गामा पनि यो एकदमै राम्रो फुल्छ र गरम जग्गामा चाहिँ यो विशेष गरी ठन्डा महिनामा फुल्ने गर्छ। ठन्डा जग्गा पहाडी इलाकामा चाहिँ यो वर्षैभरि नै यस प्रकारले फुलि नै रहन्छ। जिरेनियमलाई कटिङद्वारा सजिलैसँगले लाउन सकिन्छ, यति बेला कटिङ लाउने सही समय हो। तपाईँले 3-4 इन्चीको सानो डन्ठा कतैबाट बचाएर ल्याउनुहोस् अथवा नर्सरीबाट तपाईँहरूले यसको कटिङ ल्याउन सक्नुहुन्छ र यति बेला लाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि गमलाको छेउमा यसको कटिङलाई गाडिदिनु भयो भने त्यहाँबाट सजिलैसँगले नयाँ प्लान्ट बनिन्छ। साथी हो, तपाईँहरूले जिरेनियमलाई गरम जग्गामा मधेसतिर लाउनु हुँदैछ भने यसलाई गर्मीको समयमा तपाईँहरूले सेडमा छायामा राख्नुपर्ने हुन्छ र ठन्डाको समयमा तपाईँहरूले यसलाई दिनभरिको घाममा राख्दा पनि यो फुलि नै रहन्छ। तपाईँहरूले जिरेनियमलाई पहाडी जग्गा ठन्डा जग्गामा लाउनु भएको छ भने यसलाई दिनभरिको घाममा राख्दा पनि यो फुलि नै रहन्छ। बर्खाको समयमा यसको धेरै पत्ताहरू पहेँलो भएर जान्छ र समय समयमा तपाईँहरूले यो पहेँलो पत्तालाई यसरी हटाउनु पर्ने हुन्छ। सुकेको पत्ताहरू यसमा बर्खामा चाहिँ किरा पनि लाग्ने गर्छ र तपाईँहरूले समय समयमा यसमा छिड्काउ पनि गरेको राम्रो, विशेष गरी बर्खा महिनामा चाहिँ। यसमा पानी कति दिनुपर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ जब यसको गमलाको माटो 2-3 इन्ची सुक्छ माथिबाट, त्यस समय तपाईँले यसलाई पानी दिनुपर्ने हुन्छ। बर्खाको समयमा तपाईँले अलिक कम पानी दिनुहोस्, अरू बेला जब 2 इन्ची यसको माथिको माटो सुक्छ तपाईँले यसलाई पानी हाल्दा हुन्छ। जिरेनियमको गमलाको मल तयार गर्नुको लागि मैले एक भाग बारीको माटो, एक भाग कुहिएको गाईको मल र एक भाग बलुवा मिलाएर त्यसमा एक चम्ची फन्जिसाइड र एक मुठी निम पाउडर मिलाएर बनाएको छु र यसको माटोबाट चाहिँ सजिलैसँगले बेसी भएको पानीहरू निस्किनुपर्छ। यसको माटो चाहिँ वेल ड्रेनिङ हुनुपर्छ। हिलो र च्याकच्याक परेको माटोले चाहिँ यसको जराहरूमा फङ्गस लाग्छ र यो प्लान्ट मर्छ। तपाईँहरूले जिरेनियमको कटिङ वर्षै पछि लिएको राम्रो। यसको नयाँ प्लान्टबाट चाहिँ धेर फुल, राम्रो फुल र धेर ठुलो फुल फुल्ने गर्छ। यो मेरो मदर प्लान्ट हो, यो एकदमै ठुलो भएर गएको छ, गमला भरिसकेको छ। अब म यसको कटिङ लिनेवाला छु र यसको कटिङ सजिलैसँगले 15 दिनको 30 दिनभित्रमा लाग्छ र 2 महिनाभित्रमा यो फुल्नु पनि थाल्छ। फुल फुल्ने प्लान्टलाई खाना त चाहिन्छ नै, तरै पनि यसमा बेसी फर्टिलाइजर हाल्नु पर्दैन। तपाईँहरूले महिनामा एकचोटि 2 मुठी जस्तो कुहिएको गाईको मल अथवा वर्मी कम्पोस्ट लगाएर यसमा पानी हालिदिनुहोस्। त्यसले नै यो वर्षैभरि फुलिरहन्छ। यसलाई फर्टिलाइजर बेसी भयो भने चाहिँ यो प्लान्ट एकदमै बेसी हौसेर जान्छ। यसमा फुलहरूभन्दा बेसी पत्ता र डन्ठीहरू आउँछ, फुल चाहिँ कम्ती फुल्छ। त्यसै कारणले एकदमै बेसी फर्टिलाइजर चाहिँ प्रयोग नगर्नुहोस् यो प्लान्टको लागि।
किरा फटेङ्ग्राको कुरा गर्दाखेरि यसको कलिलो हरियो हरियो पत्ता खानुको लागि बर्खा महिनामा चाहिँ लाभ्रे देखेको छु मैले यस प्लान्टमा। अरू बेला चाहिँ मैले कुनै पनि किरा फटेङ्ग्राको आक्रमण भएको यो प्लान्टमा देखेको छुइनँ। त्यसै कारणले बर्खा महिनाको समयमा म यस प्लान्टलाई निम ओइल स्प्रे गरिदिन्छु। एक लिटर पानीमा 3 थोपा निम ओइल र 2 थोपा स्याम्पू मिलाएर 15-15 दिनमा बर्खाको समयमा म यस प्लान्टलाई स्प्रे गरिदिन्छु र वर्षमा अरू बेला म यसमा कुनै पनि इन्सेक्टिसाइडले स्प्रे गर्दिनँ। जिरेनियम कम्ती हेरचाहमै सजिलैसँगले फुलिरहने प्लान्ट हो। यसमा तपाईँले पानी चाहिँ अलिक याद गर्नुपर्छ, त्यो बाहेक यसमा कुनै पनि समस्या हुँदैन। र साथीहरू हो, आजको भिडियो कस्तो लाग्यो त तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट र लाइक गरेर व्यक्त गरिदिनुहोस् र सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। म यस्तै किसिमको जानकारीमूलक र रोचक भिडियोहरू लिएर चाँडै नै आउनेछु भन्ने वाचा गर्दै आजको लागि बिदा लिन चाहन्छु। त हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।